नम्रताको चाबीले अनुग्रहको ढोका खोल्न सक्छ। कारण जब जब जीवनमा हामी विभिन्न प्रकारका बन्धनहरूमा फसेको अनुभव गर्छौं, जब जब हामीलाई समस्याले गाँजेको हामी अनुभव गर्दछौं, जब जब परिस्थितिहरू एकदमै प्रतिकूल हुन जान्छन्, जताबाट हेर्दा पनि जीवनले अर्थ पाउँदैन भने त्यति बेलामा एउटा मेरो व्यक्तिगत अनुभव र धेरै मानिसको अनुभव र परमेश्वरको वचनले दिएको एउटा रहस्य त्यो के हो भनेदेखि तपाई परमेश्वरको अनुग्रहको सिंहासनमा नम्रताको चाबी लिएर जानुहोस् र त्यो ढोका तपाईको लागि खोलिनेछ। जीवन जब कष्टकर हुन्छ, जीवनमा जब आपद विपद आउँछ, जीवनमा निराशाहरू आउँछन्, भविष्यको आशा देखिँदैन, चारैतिर परिस्थितिहरू अप्ठ्यारो भएर आइरहेका छन् भने त्यति बेलामा परमेश्वरको अनुग्रहको सिंहासनमा जानको लागि चाहिने एउटा चाबी हो नम्रता। त्यो कुरोलाई हेर्नको लागि हिब्रू 4 अध्यायको अन्तिम पदमा पढ्छु यसरी, इस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊं र खाँचोको समयमा सहायता पाउनलाई र कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अनुग्रहको सिंहासनमा जाऊं र हामीलाई आवश्यक परेको बेलामा ईश्वरीय सहायता, अलौकिक सहायता, स्वर्गीय सहायता प्राप्त गर्नको लागि हामी गएको खण्ड त्यहाँनिर कृपा र अनुग्रह आफैमा धेरै ठुलो रहस्यले भरिएका शब्दहरू हुन्। कृपा, हे परमेश्वर ममाथि कृपा गर्नुहोस्। जुन प्रकारको ममा सायद कुनै कमजोरी हुन सक्छन्, मैले हिजो अस्ति परमेश्वरलाई चित्त दुखाएको हुन सक्छु, पवित्र आत्माको विरुद्धमा मैले काम गरेको हुन सक्छु, पवित्र आत्माको चित्त मैले दुखाएको हुन सक्छु र त्यति बेला लाग्न सक्छ सायद परमेश्वरले त मलाई सहायता गर्नुहुन्न कि भन्दा पनि जब हामी अनुग्रहको सिंहासनमा जान्छौं नम्रताका साथ, तब परमेश्वरले हामीमाथि कृपा गर्नुहुन्छ। अर्थात यदि परमेश्वरले मलाई दण्ड दिनुपर्ने थियो भनेदेखि त्यति बेलामा त्यो दिनुहुने छैन। र त्यसपछि अनुग्रह भन्ने बित्तिकै जो कुरो म पाउनको योग्यको थिएन त्यो कुरो प्रभुले दिनुहुनेछ। यदि मैले पाप गरेको थियो भनेदेखि मैले पापको दण्ड पाउनु पर्ने थियो, तर परमेश्वरले ममाथि कृपा गर्नुभयो र दण्ड दिनु भएन। त्यसपछि दण्ड पाउनु पर्ने ठाउँमा परमेश्वरले मलाई अझ बढी इनाम दिनुभयो। अब हेर्नुहोस्, दण्ड पाउनु पर्ने व्यक्तिलाई इनाम दिनुभयो, अर्थात म इनाम पाउन लायकको थिएन, तर परमेश्वरले अनुग्रहको कारण अनुग्रह गर्नुभयो र मलाई इनाम दिनुभयो। म सहायता पाउन लायकको व्यक्ति होइन, म त दण्ड दिन लायकको व्यक्ति थिए भने अब परमेश्वरले दण्ड दिनुको सट्टामा हामीलाई अनुग्रह गर्नुहुनेछ। त साहसका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा जाऊं र उहाँले हामीलाई आवश्यक परेको बेलामा कृपा र अनुग्रह प्रशस्त मात्रामा दिनुहुनेछ। त यो अनुग्रहको सिंहासनमा जानको लागि, त्यो अनुग्रह प्राप्त गर्नको लागि एउटा रहस्य चाहिँ हो नम्र आचरण, नम्रता। त्यसलाई पत्रुसले यस किसिमले उल्लेख गर्नुभएको छ। पहिलो पत्रुस 5:5 देखि 7बाट हेर्दा यसरी देखिन्छ, त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरूले सबैले नम्रताको वस्त्र धारण गर, नम्रताको लुगा लगाऊ, नम्र स्वभावको व्यक्ति बन, आफैलाई नम्र बनाऊ। यसरी भनिएको छ किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रताको विपरीत हो अहंकार, घमण्ड। घमण्ड त्यो व्यक्तिले गर्दछ जो आफैभित्र असुरक्षित हुन्छ। प्राइड एन्ड इन्सिक्युरिटी, प्राइड एन्ड इन्फेरियोरिटी, दे गो टुगेदर। तर नम्रता र साहस फेरि अर्को जोडीहरू हो। ह्युमिलिटी एन्ड कन्फिडेन्स गो टुगेदर, प्राइड एन्ड इन्फेरियोरिटी गो टुगेदर। जो इन्फेरियर हुन्छ, जो हीन हुन्छ, जो असुरक्षित हुन्छ, त्यो घमण्डी बन्न चाहन्छ। जो साहसी छ, जो बहादुर छ, जसको भित्रपट्टि साहस छ, त्यो व्यक्ति
नम्र पनि हुन्छ। त यहाँ चाहिँ परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुलीमा नि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त यदि तपाईँको जीवनमा सहायता चाहिएको छ, परमेश्वरको सहायता, ईश्वरीय सहायता, आश्चर्य कर्मको आवश्यकता छ, त्यहाँ यदि आश्चर्य कर्म भएन भने तपाईँ कसरी त्यहाँबाट उम्कनु हुने हो थाहा छैन। त्यस्तो स्थितिमा जब हामी नम्रताका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा जान्छौँ भनेदेखि पहिलो त त्यो ढोका खोल्छ र त्यसपछि परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ। परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ र उहाँले उच्च पार्नुहुनेछ। आफ्नो समयमा तपाईँ र मलाई हामी खाडलमा परेका छौँ भने पनि परमेश्वरले उचाल्नुहुनेछ। मानिसले हाम्रो शिरमाथि खुट्टाले कुल्चेको छ भने पनि परमेश्वरले हामीलाई उचाल्नुहुनेछ। परिस्थितिले हामीलाई एकदमै दबाएको छ भने पनि परमेश्वरले उचाल्नुहुनेछ। अनि त्यो रहस्य हो अनुग्रहको सिंहासनको सामनेमा नम्रताको चाबी लगेर जानु। नम्र स्वभावको व्यक्ति जब परमेश्वरको अनुग्रहको सिंहासनमा आउँदछ त्यसले कृपा पनि प्रशस्तै पाउनेछ। त्यसका भूल, गल्ती, पाप, अपराधको लेखा प्रभुले लिनुहुने छैन र त्यसका साथसाथै त्यसलाई चाहिएको सबै आवश्यकताहरू त्यो पाउन लागेको थिएन भने पनि त्यसले मागेको र चिताएको भन्दा बढ्ता गरी परमेश्वर दिनुहुन्छ। त्यो बाइबलीय प्रतिज्ञा हो। नम्रताका साथ तपाईँ म परमेश्वरको सामनेमा जान्छौँ भनेदेखि अवश्य पनि परमेश्वरले हामीलाई उचाल्नुहुनेछ। जो व्यक्ति आफैलाई होच्याउँछ, जो आफैलाई अरूको सेवक बनाउँदछ, पहिलो स्थानमा जानुभन्दा बरु अन्तिम स्थानमा नै ऊ बस्न रुचाउँछ भनेदेखि त्यसपछि परमेश्वरले त्यो व्यक्तिलाई पहिलो स्थानमा लानुहुनेछ। त्यो रहस्य आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले बुझ्नु आवश्यक छ। तपाईको व्यक्तिगत जीवनमा आपत विपत आएको छ, गरिबीले दुःख दिएको छ, रोग व्याजले तपाईलाई छोडेको छैन, मानिसहरूले तपाईको विरुद्धमा आवाज उठाइरहेछन् र सोचेको जस्तो भइरहेको छैन, चाहेको जस्तो भएको छैन भनेदेखि मित्र त्यति बेलामा एकदमै दुखी भएर निराश भएर खै परमेश्वरले नै वास्ता गर्नुहुन्न कि भनेर एउटा डिप्रेसिभ मुडमा जानुभन्दा बरु नम्र भएर हो परमेश्वर वास्तवमा म खासै काम लाग्ने व्यक्ति त होइन, तरै पनि तपाईले मलाई यत्रो गजबको अनुग्रह गर्नुभएको छ। त्यसकारण प्रभु मेरो जीवनमा जे छ ठिक छ, तपाईले जे गर्दै हुनुहुन्छ म त्यसलाई स्वीकार गर्दछु। तपाईको विरुद्धमा म कहिल्यै पाइला चाल्ने छैन र तपाईको वचन अनुसार तपाईले आफ्नो समयमा सब ठीक गर्नुहुनेछ। म तपाईको चरणमा आफैलाई नम्र बनाएर राख्न चाहन्छु। जीवनमा मैले केही गर्न सकेन भने पनि कुनै गुनासो छैन प्रभु भनेर तपाईँ ख्रीष्ट येशू कहाँ जानुभयो भनेदेखि नम्रताको चाबी लगेर जाँदै हुनुहुन्छ। तर गनगन गरेर एक किसिमको त्यो विरोधाभासको आवाज लगेर मलाई मात्रै किन, अरूलाई चाहिँ सबै राम्रो, म मात्रै किन यस्तो स्थितिमा परे भन्ने आचरण तपाईमा छ भने तपाईँ अलि अहङ्कारले भरिएको व्यक्ति जस्तो देखिन्छ। र मैले भन्दैछु फेरि अहङ्कार र असुरक्षा, हीनता बोध सँगसँगै जाने कुराहरू हुन्। नम्रता र साहस सँगसँगै जाने कुराहरू हुन्। र अब हामीले साहस गर्नुपर्ने हुन्छ। कमजोरी हुँदाखेरि, आपत विपत आउँदाखेरि, परिस्थितिहरू प्रतिकूल भइदिँदाखेरि पनि हामी निर्धक्क भएर परमेश्वरले आफ्नो समयमा जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, त्यसै कारण म परमेश्वरको शक्तिशाली बाहुलीमा आफैलाई नम्र तुल्याएर पर्खिन्छु भन्ने आत्मा लिएर तपाईँ जानुभयो भनेदेखि तपाईँको जीवनमा अलौकिक सहायता अनुभव गर्नुहुनेछ। आश्चर्य कर्महरू हुनेछन्। नदेखिने ठाउँमा पनि परमेश्वरले बाटो देखाउनुहुनेछ। बन्द भएका ढोकाहरू खोल्नुहुनेछ। तपाईको विरुद्धमा उठेका मानिसहरू पनि फर्केर आएर तपाईँका मित्रहरू बन्नेछन्। यो भजन सङ्ग्रहमा गजबले भजन सङ्ग्रह 10 को 16 कि 16 को 10 मा बिर्सेछ पद चाहिँ, यदि परमप्रभुको मार्ग कसै मानिसको मार्ग परमेश्वरलाई मन पर्यो भने त्यसका शत्रुहरू पनि परमेश्वरले त्यसका मित्र बनाउन सक्नुहुनेछ। त्यस्तो गजबको शक्ति छ नम्रतामा। नम्रताले बन्द भएको ढोका खोल्न सक्छ। र प्रभु येशूले त भनेको छ ती मानिसहरू धन्यका हुन् जो नम्र छन्, तिनीहरूले पृथ्वीमा अधिकार जमाउनेछन्।
यहाँसम्म कि तपाईँ नम्रताका साथ अगाडि जाने मानिस हो भनेदेखि परमेश्वरले तपाईँलाई यति साह्रो उचाल्नुहुनेछ कि तपाईँ त्यो क्षेत्रको अधिकारी बन्नुहुनेछ। नेतृत्व तपाईँको हातमा आउनेछ। मानिसहरूले तपाईँलाई मान सम्मान गर्नेछन् र भोलि गएर आफूमाथि शासन गर्नको लागि तपाईँलाई निम्तो दिनेछन्। तपाईँ अधिकारयुक्त व्यक्ति, अधिकार सम्पन्न व्यक्ति बन्नुहुनेछ। यस किसिमले आज बिहानको मेरो यो छलफलमा नम्रताको चाबीले अनुग्रहको ढोका खोल्दछ र जब हाम्रो जीवनमा अनुग्रहको ढोका खोलिन्छ त्यसपछि असम्भव भन्ने शब्द त्यहाँ हुँदैन। येशू प्रभुले भन्नुभयो विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्, किनभने परमेश्वरको लागि कुनै कुरो असम्भव छैन र जो व्यक्ति नम्र हुन्छ त्यसको जीवनमा परमेश्वरले असम्भव कुराहरूलाई सम्भव तुल्याउनुहुन्छ, त्यसलाई आफ्नो समयमा उचाल्नुहुनेछ भनेर याकुबले पनि यसरी भनेको छ। नम्रताका साथ परमेश्वरको सामनेमा जानुको लागि याकुब 4 को 6 पदबाट म पढ्छु। यसै कारण पवित्र शास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, अहंकारी घमण्डीको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यस कारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ वहाँ तिमीहरूका नजिक आउनुहुनेछ। नम्रताको आचरण भएको नम्र व्यक्ति परमेश्वरको नजिक आओ र वहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार, दुखी हौ शोक गर रो र तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। यो सबै आफैलाई नम्र बनाउने प्रक्रिया उल्लेख गरिएको हो। यहाँनिर आनन्द मनाउनु गलत, खुसी मनाउनु गलत भनेको होइन कि अहंकार गर्नुको सट्टामा आफैलाई नम्र बनाउनु र नम्र बनाउने तरिकाहरू त्यस किसिमले उल्लेख गरिएको छ। र 10 पदमा मुख्य प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जुन कुरो पत्रुसले उल्लेख गर्नुभएको छ, फेरि याकुबले भन्नुहुन्छ आफैलाई नम्र बनाऊ र परमेश्वरले उचाल्नुहुनेछ। यो उचाल्ने शब्द सबै क्षेत्रमा लागू हुन्छ। तपाईको रोग व्याधिबाट चंगाई प्रभुले दिन सक्नुहुन्छ मित्र, र तपाईको गरिबीबाट छुटकारा दिन सक्नुहुन्छ। तपाईको मगजमा नैराश्य छ, तपाईको आशा छैन, तपाई डिप्रेसनको शिकार हुनु भएको छ भनेदेखि पनि यस्तो किसिमले आफूलाई नम्र बनाएर प्रभुको सिंहासनमा विश्वासका साथ साहसका साथ जानुभयो भने प्रभुले तपाईको मानसिक रोगबाट पनि छुटकारा दिन सक्नुहुन्छ। तपाईका शत्रु छन्, तपाईलाई मान्छेले खतम पार्न खोजेको त तपाईबाट मान्छे लिन खोजिरहेछ। कहिलेकाहीँ दाजुभाइहरूको बीचमा सम्पत्तिको लागि हानाहान मारामार भएको देखेको छु। त्यस्तो स्थितिमा पनि तपाई नम्र भएर सबै कुरा प्रभुको हातमा छोडिदिनु भयो भनेदेखि प्रभुले आफ्नो समयमा ठीक गर्नुहुन्छ। परमेश्वरले उचाल्नुहुन्छ, तपाईको शिर ठाडो हुनेछ। मानिसले सोचेको होला ओहो बल्ल खा, यसको शिर निउर्यो, यसको मुखमा मैले थुक्न सके, यसलाई त मैले थप्पड हान्न सके, यसको बेइज्जत गर्न सके भनेर अहंकारले तपाईको नम्रतामा रमाइरहेको हुन सक्छ, तर केही समयको लागि मात्रै हो। अन्त्यमा नम्र व्यक्तिको शिर ठाडो हुनेछ र अहंकारीको शिर खुट्टा मुनि कुल्चिनेछ। त्यो शक्ति परमेश्वरको वचनले हामीलाई बडो स्पष्टसँग प्रस्तुत गर्दछ कि नम्रहरूलाई प्रभुले उचाल्नु हुनेछ। नम्रहरूको उन्नतिका दिन आउनेछन्, तर अहंकारीहरू पतनमा जानेछन्। अब हितोपदेश भरि हामी हेर्यौं भनेदेखि पतन आउन अघि मानिसको हृदय अहंकारले भरिन्छ। घमण्ड विनाशको सुरुवात हो, तर नम्रता चाहिँ जीवनको सुरुवात हो। नम्रताले परमेश्वरको अलौकिक सहायता हाम्रो जीवनमा ल्याउँदछ। त कहिले पनि गल्ती नगर्नुहोस्। जीवनमा कसैले तपाईलाई गाली गर्यो, हेला गर्यो, बेइज्जत गर्यो भने त्यसले मलाई यस्तो बन्ने भनेर तपाईको प्रतिक्रिया जानुभयो भने तपाई पनि अहंकारले भरिएको व्यक्ति हो। तर कसैले तपाईको बदनाम गर्दैछ, तपाईको विरुद्धमा आवाज उठाइरहेछ भनेदेखि भन्न दिनुहोस् केही छैन, प्रभुको हातमा छोडिदिनुहोस्, प्रभुले आफ्नो समयमा सब ठीक गर्नुहुन्छ भन्ने आचरण तपाईमा छ भने तपाई नम्र स्वभावको व्यक्ति हो। अनि अरु मानिसले तपाईको विरुद्धमा बोल्दा अथवा व्यवहार गर्दा अति नै तपाईको चित्त दुख्छ भने तपाई अहंकारले भरिएको व्यक्ति हो अथवा असुरक्षित व्यक्ति हो। चित्त दुख्नु पनि
त्यो अहंकार या असुरक्षाको प्रमाण हो। तर कसैले तपाईको विरुद्धमा जेसुकै नराम्रो व्यवहार गरे पनि तपाई ढुक्क हुनुहुन्छ, तपाईलाई कोही सरोकार छैन। नो प्रब्लम, नो प्रब्लम भन्ने शब्द मलाई याद आउँछ। म भर्खरै बाइबल स्कुलमा पढ्नको लागि म बेंगलोरमा गएको थिएँ। अंग्रेजी आउँदैन थियो र हाम्रो त्यतिबेलाको क्लासमा एउटा नाटक गर्नुपर्ने थियो। अनि नाटकमा एउटा पात्रले एउटा मात्रै शब्द अथवा दुईटा शब्द हुनुहुन्छ, नो प्रब्लम भन्नुपर्ने। अनि हाम्रो त्यो क्लासको नायकीले सबैलाई भाग लिनुपर्छ भने म कहिले पनि स्टेजमा जान नसक्ने, मान्छेको सामने उभिनै नसक्ने, बोल्नै नसक्ने। अब त्यहाँ त सबै कुरा अंग्रेजीमा बोल्नुपर्ने। पटक्कै मैले नाइ नाइ भन्दाखेरि जब तँलाई म यस्तो एउटा पार्ट दिन्छु त्यो नाटकमा तिमीले बोल्नु पर्दैन, खाली स्टेजमा उभिएर नो प्रब्लम मात्रै भन्नुपर्ने। र नभन्दै कति दुई तीन चोटि त्यहाँ मेरो त्यो नो प्रब्लम भन्ने भाग थियो। र वास्तवमा त्यसपछि त्यो नाटक प्र्याक्टिस गर्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदाखेरि मेरो मानसिकतामा नो प्रब्लम भन्ने शब्द बस्यो। र त्यो नाटक सकेपछि मैले कसरी भने के भने थाहा छैन, मान्छेहरू गलललल हाँसेका थिए। र पछि बाइबल स्कुलमा त्यो नाटक सकेपछि कति समयसम्म सबैले मलाई बोलाउँथे, ए नो प्रब्लम भनेर बोलाउँथे। र नभन्दै मेरो जीवनमा पछि त्यो मेरो जीवनको एउटा थेगो नै बन्नुभयो, नो प्रब्लम। मान्छे मेरो विरुद्धमा आउँछ, नो प्रब्लम। पैसा छैन खानको लागि, नो प्रब्लम। कहिलेकाहीँ त्यो गर्दाखेरि श्रीमती र छोराले चाहिँ दुःख पाएको थियो। बिहा गरेर ल्याइसके, घरमा चामल छैन, मेरो हातमा चाहिँ नो प्रब्लम भन्छ, तर बुढीलाई त खुवाउनु पर्यो। तापनि यो नो प्रब्लम ठिकै छ। मान्छे मेरो विरुद्धमा आउँछ, नो प्रब्लम। कसैले मेरो विरोध गर्छ, नो प्रब्लम। त्यो व्यक्तिले मात्र भन्न सक्छ जो भित्रपट्टि बहादुर छ, साहसी छ। त्यो व्यक्ति मात्र साहसी हुन्छ जो नम्र छ। त्यसैकारण नम्रता कमजोरीपन होइन, नम्रता बहादुरीपन हो। त्यसै कारण परमेश्वरले नम्रहरूलाई अझ बहादुर बनाउनुहुन्छ, अनुग्रहले भर्नुहुन्छ। नम्रताको चाबीले अनुग्रहको सिंहासनको ढोका खोलिदिन्छ र तपाईलाई चाहिए जति अलौकिक शक्ति सामर्थ्य प्रभुले दिनुहुन्छ। त्यो कुरोलाई अझ स्पष्ट पार्न हामी पुरानो नियममा दुईवटा पद पढौं। दोस्रो इतिहास 7 को 13-14 पद हेरौं। दोस्रो इतिहास, राजा सोलोमनले मन्दिर बनाए, आफ्नो राजगद्दी र दरबार बनाइसकेपछि, परमेश्वरमा ती सबै कुराहरू समर्पण गरिसकेपछि, मानिसहरू आफ्नो घरमा रमाउँदै फर्केपछि परमेश्वरले सोलोमनलाई दर्शन दिनुभयो। र त्यो दर्शनमा उहाँले यसरी भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन, अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यो चाहिँ जब जब मानिसहरू अहंकारी हुनेछन्, परमेश्वरको विरुद्धमा जानेछन्, घमण्डले भरिनेछन्, नम्रताका साथ प्रभुको सिंहासनमा आउनुको सट्टामा उनीहरू परमेश्वरलाई छोडेर अन्य चीज वस्तु पूजा गर्नेछन्, तब म यस्तो किसिमका विपत्ति ल्याउनेछु। त्यति बेलामा पनि 14 पद, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब विचार गर्नुहोस्, हिब्रू 4 को 16 मा हामीलाई आवश्यक परेको समयमा साहसका साथ अनुग्रहको सिंहासनमा जाउँ र हामीले त्यसपछि हाम्रो सहायताको निम्ति कृपा र अनुग्रह प्राप्त गर्न सक्नेछौँ। अनि सुलेमान राजालाई प्रभुले भन्नुहुन्छ, यदि मेरा मानिसहरूले आफूलाई नम्र तुल्याए र आफ्ना अधर्मबाट फर्केर म कहाँ आए भनेदेखि म तिनीहरूको प्रार्थना सुन्नेछु, पाप क्षमा गर्नेछु र तिनीहरूलाई चंगाई गर्नेछु। बडो गजबको आशिषमय जीवन त्यो व्यक्तिको निम्ति साँचिएको छ जसले आफैलाई परमेश्वरको सामनेमा नम्र तुल्याउँदछ। तर अहंकारले, ईख भन्ने शब्द हाम्रो भाषामा ईख छ, अंग्रेजीमा इगो भन्छ। इगोटिस्टिकल पर्सन भनेको त्यो व्यक्ति हो जो म कहाँ कम हुँ र मलाई त्यसले यस्तो भन्ने, मेरो विरुद्धमा त्यस्तो यस्तो लेख्ने भनेर म त्यसलाई देखाउँछु भनेर अहंकारले भरिएको व्यक्ति। यो कहिलेकाहीँ अब आजको सोशल मिडियामा तपाईले देख्नुहुन्छ, हामीले आफ्ना प्रतिक्रिया राख्दाखेरि मान्छे त्यसको विरोध गर्छन्, त्यो स्वाभाविकै हो। तर कहिलेकाहीँ मान्छे त्यो विरोधलाई त्यतिकै छोडिदिनुको सट्टामा त्यसको प्रतिकार गर्न चाहन्छन्। मुद्दा मामिला हुन्छ, के भन्छ, डिफेमेसन, मानहानिको मुद्दा हालिन्छ। यी सबै कुराहरूको पछाडिपट्टि अहंकारको आत्माले काम गरेको हुन्छ। तर त्यसको विपरीत हामी गयौं,
र नम्र भएर परमेश्वरलाई काम गर्न दियौँ भनेदेखि जब परमेश्वरले हामीलाई उचाल्नुहुन्छ त्यो बडो गजबको हुन्छ। त नम्र व्यक्तिले परमेश्वरबाट कृपा र अनुग्रह उसको आवश्यकतालाई चाहिने भन्दा बढ्ता प्राप्त गर्दछ। तर अहङ्कारीलाई परमेश्वरले विरोध गर्नुहुन्छ। घमण्ड मात्रै यस्तो गजबको पाप हो जसलाई परमेश्वरले ठाडो विरोध गरेर भनेको छ, म घमण्डीहरूको विरुद्धमा जानेछु। घमण्डीको पतन हुनेछ तर नम्रहरू उचालिनेछन्। तपाईँ परमेश्वरको सिंहासनको सामनेमा के लगेर जाँदै हुनुहुन्छ? आफ्नो अहङ्कार, असुरक्षा, प्राइड एन्ड इन्फेरियोरिटी, नम्रता, साहस, निर्धक्कता, ह्युमिलिटी एन्ड कन्फिडेन्स गो टुगेदर। परमेश्वरको सिंहासनमा अन्तिममा एउटा पद पढेर आज म यो छोड्न चाहन्छु। त्यो हो हितोपदेश 22:4 पद। त्यो अझ गजबको आशिषमय पदमा आउँदछ। हितोपदेश 22:4 यसरी भन्छ, नम्रता र परमप्रभुको भयले, तीनटा कुराहरू त्यहाँ उल्लेख गरेको छ। नम्रता र परमप्रभुको भय भन्नाले परमेश्वरका मार्गमा हिँड्ने मान्छे, परमेश्वरको वचन अनुसार जिउने मान्छे। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। सम्पत्तिका कुराहरू त्यहाँ समावेश गरिएको छ। त्यसपछि सम्मानको कुरो समावेश गरिएको छ र स्वास्थ्यको कुरो त्यहाँ समावेश गरिएको छ। याद गर्नुहोस्, हितोपदेश 22:4 जब तपाईँ र म नम्रतामा आफैलाई परमेश्वरको सिंहासनको सामनेमा उभ्याउँदछौँ, त्यसपछि परमेश्वरले सम्पत्ति, सम्मान अनि स्वास्थ्य, त्यो जीवन भन्ने बित्तिकै शारीरिक जीवन पनि त्यहाँ समावेश गरिएको छ। जीवन पूर्ण रूपले प्रशस्त मात्रामाको जीवन, यस्तो गजबको आशिषले भरिएको आचरण नम्रता हो। त हामी किन बेकारमा कहिलेकाहीँ आफ्नो नाक ठाडो बनाएर घमण्डी भएर परमेश्वरबाट तिरस्कृत हुने त मित्र? होइन। परमेश्वरबाट ग्रहणयोग्य बन्नको लागि नम्रताको वस्त्र धारण गर्नुहोस् र विश्वासका साथ, साहसका साथ त्यो अनुग्रहको सिंहासनको सामनेमा जानुहोस्, जसले तपाईँ र मेरो जीवनमा बडो गजबले काम गर्नेछ र हामीलाई प्रभुले उचाल्नुहुनेछ। हाम्रो हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुनेछ। समाजमा हाम्रो शिर ठाडो हुनेछ र त्यसपछि हाम्रो शरीरमा पनि परमेश्वरले स्वास्थ्य दिनुहुनेछ। यदि भन्दै आजको वचन म यही राख्छु र आशा छ तपाईँले आफैलाई परमेश्वरको शक्तिशाली बाहुलीमा नम्र तुल्याउनुहुनेछ। र नम्रताको कुरा गर्दाखेरि सायद मेरो समय गइसक्यो तापनि कसरी चाहिँ परमेश्वरको सामने नम्र हुने भन्दा हुन त याकुब 4 अध्यायको 5 पददेखि 10 सम्म पढ्नुभयो भने त्यहाँ पनि नम्रताका खुड्किलाहरू छन्। तर एउटा बाइबलमा अकाट्य रूपले प्रस्तुत गरिएको आफैले आफूलाई कसरी नम्र बनाउने भन्दाखेरि उपवास, फास्टिङ। बाइबलमा धेरै ठाउँमा जब जब मानिसहरूले नम्र बनाउन चाहन्थे तिनीहरू परमेश्वरको सामनेमा उपवास सहित जान्थे। त बाइबलमा उपवास बस्नुको मुख्य उद्देश्य आफैलाई नम्र बनाएर परमेश्वरको चरणमा लैजानु। त यदि तपाईँ नम्र व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि उपवासबाट अगाडि जानुहोस् र यसले तपाईँ र मेरो जीवनका ती अप्ठ्यारा परिस्थितिहरू, प्रतिकूल परिस्थितिको बावजुद पनि हामीलाई अगाडि लैजानेछ र परमेश्वरले हाम्रो जीवनमा आफ्नो काम पूर्ण रूपले गर्नुहुनेछ। यति भन्दै आजको दिन अथवा आजको रात तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।